गरिबु न पाप रहेछ यो साथी संसारमा, छोरा बिग्रियो गाँजा खायो घरमा भन्छ आमा के गर्नु यस्तै छ यो साथी संसार। म त बिग्रे गरिबीले नपरा मेरो भा हिँड्दै थिए सपना बोकी यो साथी संसारमा, तर सपना कहाँ पुग्छ बिना पैसा यहाँ, पैसा मात्र ठुलो रहेछ मैले बुझ्न सकिनँ, बिना पैसा खुसी किन गए केही पाइनँ। हे आमा नमानु है तिमी दुःख, तिम्रो छोरा नालाग भयो दिने बेलामा तिमीलाई सुख, उज्यालो खोज्न हिँडेकै हो हे आमा, गरिबीले कहाँ दिन्छ र उज्यालो, सङ्घर्ष गर्न अघि बढे पैसा हुनेकै आयो पालो, थाहा छ अझै हाम्रो परिवार टुटेको त्यो 2007 साल थियो, यो दुनियाँले अनेक भने त्यही पनि बाल भो, एउटा पवित्र आमाको निम्ति आफ्नै सन्तान काल भो, आँखा बढी आँसुली दुनियाँको तत्त्वमा सुन्नु भयो, त्यही पनि सबै दुःख लुकै आफ्नो परिवार बचाउनु भयो, सबै दुःख लुकै आफ्नो परिवार बचाउनु भयो। सलाम छ तिमीलाई, आफ्नो खुसी त्यागी सारा सुख दियो हामीलाई, अभागी रहेछु खालि दुःख मात्र दिन पाएँ तिमीलाई, प्रार्थना गर्छु दुई हात जोडी अझै नि भगवान्लाई, अर्को जुनी पायो भने तिम्रै कुखमा हुन पाऊ, आमा आमा भने हरेक जुनी तिम्रै पाउलाई छुन पाऊ, यो जुनी त यस्तै भयो अर्को जुनी पायो भने प्रत्येक खुसी दिन पाऊ, थाहा भयो मलाई यो संसार चल्दैछ सबै पैसाले, म त बिग्रे आफ्नो हालत गरिबी र पैसाले, गरिब घरकै भएर सायद सम्झाएन कसैले, त्यही भएर दुनियाँको तत्त्व ममा अझै सधैँछु, अझै पनि केही गर्ने आँटमा छु, देख्छु यहाँ धनी भएको छोरा घुम्छ पैसा उडाइ ढुक्क थुक्क, गरिब हुन पाप रहेछ मैले बुझेँ आज, गरिब हुन पाप रहेछ मैले बुझेँ आज, यो गरिब हुन पाप रहेछ मैले बुझेँ आज।